मनपि तालुकी बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौं जीवन विज्ञान जीवन विज्ञान सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह मेरा जुड इन्द्रियहरू चलेका छन् मेरा नभ नारीहरू चलेका छन् यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य

दुईवटा शब्द जहिले पनि त्यो वीरदाभासी जस्तो लाग्दछ अझ नेपाली समाजमा त त्यसको गहिरो अर्थमा चर्चा गर्ने गरिन्छ भाग्य या हामी नियती कर्म हामी हाम्रो नियतिबाट बसिबुझ्छौँ अथवा हाम्रो कर्मबाट कर्म गर फलको आशा नगर भन्ने शब्दले के सन्देश दिन खोजेको हो अथवा भाग्यमा भए मात्रै प्राप्त गर्न सकिन्छ भन्ने अर्को आत्मवचनले के सङ्केत गर्न खोजेको हो हामी केही प्रश्नहरू लिने क्रममा यो प्रश्नलाई आज उठान गर्दैछौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ धन्यवाद भाग्य आस्तिकता होला र कर्म चाहिँ नास्तिकता होला भनेर पनि सोच्न सकिएला अथवा त्यो कुनै एउटा पुलिन्दा नबादौँ भाग्य र कर्ममा के फरक के समानता अथवा के हो मेरो भाग्य बनाउन मैले कति प्रकारका कामहरू गर्छु साधारणतया हामीले हेऱ्यौँ भने मान्छेले ल मेरो भाग्य के छ मेरो भाग्य कस्तो छ भनेर जहिलेसुकै चिन्ता हुन्छ mm -hmm. र मान्छे कहाँ जाँदैन ज्योतिष कहाँ जान्छ होला जान। मेरो भाग्य के छ कस्तो हुन्छु म चालिस वर्ष हुँदा कस्तो हुन्छु पचास हुँदा कस्तो हुन्छु कहिले मर्छु कहिले विवाह हुन्छ कहिले घर बनाउँला कहिले विदेश जाउँला त्यो सबै कुराहरू हामी कहीँ कतै कसैले लेखिदिएको छ कि भन्ने हिसाबले हामी कसै कहाँ जान्छौँ एउटा तरिकै यो छ अर्को तपाईँको के छ भने कुनै हामी तान् तान्त्रिकमा पनि जान्छौँ उहाँ गएर हामी के भन्छौँ भने ल मेरो चाहिँ यस्तो यस्तो छ यो म यो मलाई यस्तो यस्तो भइरहेको छ के गर्ने उसले केही जाप लगाउनु भन्छ केही चढाउनु भन्छ केही भाकल गर्नु भन्छ अनि फेरि हामी भाकलको सिलसिलामा मैले चाहिँ केही कसैलाई दिन खोजेँ भने त्यहाँबाट चाहिँ देउतालाई मैले केही चढाउन खोजेँ भने त्यसबाट मेरो चाहिँ केही बन्छ कि भन्ने हिसाबले हामीले हेर्छौँ र साधारणतया हाम्रो सोचाइ कस्तो छ भने मेरो जुन जीवन छ मेरो जीवन मेरो आफ्नो परिश्रम मेरो मेहनतको फल होइन यो चाहिँ अरू कसैले कतैबाट केही गरिदिनुपर्छ र अरू कसै भनेको के हो थाहा छैन कसैले चाहिँ ठुला बडा मान्छे भन्लान् कसैले देवी देवता भन्लान् कसैले गुरु इत्यादि भन्लान् छैठीमा भाव कि भावीले सबै हो कसैले पूर्वजन्म भन्लान् कसैले धेरै भन्लान, ठुलो नियति वा ईश्वरले गरिदिएको भन्लान् यसरी यो आफूभन्दा बाहिर कतै कहीँबाट मेरो जीवन बन्ने भन्ने सोच हाम्रो मनमा छ अर्को पनि एउटा उदाहरण म दिन्छु म केही बच्चा बच्चीहरूसँग कुरा गर्दै थिएँ कि केही दिन अगाडि एउटा गाउँको विद्यालयमा त्यहाँ दस बाह्रजना बच्चा बच्चीसँग कुरा गर्दाखेरि उनले मैले सोधेँ बाटोमा हिँड्दाखेरि के सोचेर हिँड्छु त बच्चा बच्चीले कहाँसम्म भन्यो भने नि त्यो कसैले पैसा खसाएको हुन्छ कि हजार रुपियाँको नोट खसाएको हुन्छ कि सौ रुपियाँको नोट खसाएको हुन्छ कि त्यो भेटिन्छ कि अथवा खानेकुरो केही भेटिन्छ कि भन्ने त्यो एउटा कतै कतै नि कहीँ कतैबाट कसैले मलाई पुरस्कृत गर्नुपर्छ मैले आर्जन गर्ने चाहिँ होइन कहीँबाट मैले भिड्दा हिँड्दै केही भेट्छु भन्ने सोच हाम्रो मनमा अति नै व्याप्त छ भनेको त त्यो जन्मजात वृत्ति रहेछ जन्मजात वृत्ति त यो यो आँखाले यो दृष्टिले हेर्ने हो भने यहाँ कोही पनि भाग्यवादीभन्दा अर्को व्यक्ति छैन यो हाम हाम्रो जस्तो समाजको अलिकति रूढिवादीता जहाँ चाहिँ ले सताएको छ रूढिवादीताले जहाँ सताएको छ त्यो समाजको एउटा वृत्ति होला एउटा चाहिँ यो प्रकृति होला भनेर हेऱ्यो फेरि संसारभरि यस्तै छ हरेक दिन बिहान राशिबल हेर्छ मान्छेले कतै मभन्दा मा बाहिर कसैले मलाई सञ्चालन गरेको छ भन्ने एउटा सोच हामीमा छिरेको छ र हरेक व्यक्ति चाहे आस्तिक होस् या नास्तिक यहाँले भन्दै हुनुहुन्थ्यो कि पछि भनी बनाऊ भनी बनाऊ यो चाहिँ यो यो बडो कृत्रिम हो तर बडो सहज र प्राकृतिक तरिकाले व्यक्तिकै आफूभन्दा बाहिर आफ्नो जीवनको स्रोत आफ्नो शक्तिको स्रोत देख्दछ यसलाई अझ कोट्याएर हेरौँ अब जस्तो यो विकास हेरौँला प्राणीहरूको विकास हामीले हेऱ्यौँ भने नि चार्ल्स डार्वेनलाई नै हामीले बुझ्यौँ अथवा कुनै पनि विज्ञानको सिद्धान्तलाई हामीले बुझ्यौँ भने नियमलाई हामीले बुझ्यौँ भने प्रकृतिले के गर्छ त भन्दा प्रकृतिले यो चाहिँ चेतनाको विकास गराउँदै गराउँदै जीवनको विकास गराउँदै गराउँदै हामीलाई मनुष्यत्वसम्म ल्याएर छोडिदिन्छ मनुष्य बनाएर छोडिदिन्छ मान्छेसम्म बनाएर ल्याएर छोडिदिन्छ प्रकृतिले अहिलेसम्म हामीले देखे, देखे उत्कर्ष अब केही केही हजार के, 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 केही लाख वर्ष पछाडि हाम्रो पनि विकसित रूप केही हुन्छ कि त्यो त बेग्लै कुरा हो।, हो हो अहिलेसम्म देखेको हामीले यही हो प्रकृतिले चाहिँ अहिलेसम्म गराएको भनेर हामीले हाम्रा इन्द्रियहरूले अनुभव गरेको यही हो अब एउटा कुकुर मभन्दा राम्रो स्थिति पनि छ कि मैले कहीँबाट पुरस्कार पाउँला कि भनेर कुनै ज्योतिषी कहाँ हात देखाउनु जाँदैन कहीँ पनि जाँदैन न कोही तान्त्रिक कहाँ जान्छ न कुनै साधु महाराज कहाँ जान्छ न गुरु पुजारी कहाँ जान्छ कसैका जाँदैन न कुकुर जान्छ न गधा जान्छ न कोइली जान्छ न सुगा जान्छ म चाहिँ नराम्रो प्रकारको सुगामा है मेरो छिमेकी सुगा चाहिँ असाध्यै राम्रो छ लाउनु मैले के गर्नु पर्ला भनेर त्यहाँ पनि जाँदैन प्रकृतिको जुन चाहिँ एउटा यो विकासक्रम छ नि त्यो विकासक्रमले हामीलाई यो सबै कुरालाई छोड्दै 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 पछाडि छोड्दै मनुष्यसम्म बनायो मनुष्यबाट अगाडि जाने क्रम चाहिँ प्रकृतिसँग सम्भवतः अहिलेसम्मको हिसाबले छैन प्रकृतिले लिएर जाने छैन त यहाँबाट हामीले के बुझ्नुपर्छ भने भाग्य के हो भाग्य मैले मेरो लागि जे निर्माण गर्छु त्यही नै भाग्य हो मैले मभन्दा बाहिर कहीँबाट पनि के आउँछ भन्ने मैले सोच बनाएँ भने त्यो आइ नै हाल्यो भनौँ न मैले मलाई कसैले पुरस्कार दियो मलाई कसैले आशीर्वाद दियो कसैले मलाई चाहिँ आशिष दियो केही बक्सिस दियो मलाई भने त्यसले मेरो जीवन निर्माण पटक्कै गर्दैन त्यसलाई म पचाउनै सक्दिनँ त्यसलाई म ग्रहण गर्नै सक्दिनँ मभन्दा बाहिरबाट मेरो मेहनत मेरो परिश्रम मेरो जहाँ पसिना लाग्दैन नि जहाँ जहाँ मेरो चाहिँ मेहनत परिश्रम र पसिना लाग्दैन त्यो प्रकारको कुनै पनि कुरा मेरो जीवनको आर्जनी होइन त्यसले मेरो जीवन बन्दैन मनुष्यमा लिएर आएर छोडिदियो प्रकृतिले अब अगाडि धकेल्नको लागि मैले मेरो जीवनमा आफै प्रयास गर्नुपर्छ मैले कहीँबाट बाहिर भनौँ न म गएँ कुनै गुरु कहाँ गएँ साधु महाराज कहाँ गएँ उनले मलाई आशीर्वाद दिए आशीर्वाद दिएको कारणले मान्नुहोस् एकछिनलाई कि मलाई केही भयो मलाई केही भयो मैले केही कुरा प्राप्त गरेँ भने पनि त्यो कुरा प्राप्त गरेको कुरालाई म पचाउनै सक्दिनँ मेरो जीवनमा टिक्नै सक्दैन अब मनुष्य एकपटक भइसकेपछि निरन्तर मेरो प्रयास निरन्तर मेरो प्रयास अथवा चाहिँ यो साधारण भाषामा हामी प्रयास भन्छौँ यो जनजीब्रोको भाषामा यसैलाई आध्यात्मिक भाषामा साधना भनिन्छ साधना भनेको अरू केही पनि होइन प्रयास भने हो साधनु भनेको के हो निरन्तर एउटा लक्ष्यतिर अगाडि बढ्नु हो साधनु भनेको तपस्या शब्दको अर्थ पनि यही हुन्छ हामी तपस्या भनेको बडो ठुलो कुरा भन्छौँ तप भनेको ठुलो कुरो होइन तप भनेको मैले केही उद्देश्य बनाएँ निर्दिष्ट उद्देश्य बनाएँ र त्यो उद्देश्य उद्देश प्राप्तिको लागि कहीँ पुग्नको लागि मैले हजारौँ बाधा व्यवधानलाई चिर्दै आफ्नो प्रयास जारी राखेँ भने त्यसलाई तप हुन्छ तप भनेको पनि यो हामीले साधारण जनजीवनमा प्रयास अथवा मेहनत अथवा सङ्घर्षिस कोसिस जुन यो जुन जति पनि भन्छौँ नि यो शब्द त्यस्तै हो पर्याभाषी शब्दहरू हुन् त्यस कारणले भाग्यवादी व्यक्ति प्रारम्भिक दिनमै धेरै पछाडि आउनै पर्दैन भाग्यवादी व्यक्ति पहिलो दिनदेखि नै हारेको हुन्छ जीवन उसले जीवनमा जित्ने उसले जीवनमा केही आर्जन गर्ने कुनै पनि सम्भावनै रहँदैन म यो छु कि यो कारण अरु का कारण मेरो कारणले होइन अरू कसैका कारणले र अब म बद्लिन्छु भने पनि मेरो आफ्नो प्रयासका कारणले होइन अरू कसैका कारण अरू कसैका कारण अरू अरू व्यक्ति अरू तत्त्व अरू शक्ति अरू चमत्कार अथवा अरू केही हो अब यहाँ बडो एउटा रमाइलो उदाहरण छ मैले यो बार बार उद्धित गरेको छु भगवान् बुद्धलाई कसैले सोध्यो कि तपाईँ स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ भगवान् बुद्ध हाँस्नुभयो उसले फेरि सोध्यो कि तपाईँ यस्तो व्यक्तित्व नर्का जाने कुरै भएन तपाईँ स्वर्ग जानुहुन्छ होला भगवान् बुद्ध फेरि हाँस्नुभयो तर भन्नुभयो म स्वर्ग जान्न किन अरू कसैले बनाएको स्वर्ग जानु जानुपऱ्यो भने म पटक्कै जान्न भन्नुभयो म पटक्कै जान्न अरू कसैले बनाएको स्वर्ग यसभित्र पुरै जीवनको रहस्य लुकेको छ कि अरू कसैले निर्माण गरिदिएको बाहिरबाट कसैले चन्दा दिएको पुरस्कार दिएको कसैले भिक्षा दिएको कसैले आशिष दिएको कुरा मेरो होइन त्यसमा मेरो कति पनि हक छैन मनुष्य बनिसकेपछि मैले मेरो जे परिश्रम छ मेरो जे मेहनत छ जहाँ मेरो प्राणको लगानी भएको छ त्यसलाई कर्म भनिन्छ जहाँ मैले भित्रबाट मेरो प्राणलाई लगानी गरेको छु मेरो ऊर्जालाई लगानी गरेको छु मेरो समय लगानी गरेको छु मेरो श्रम लगानी गरेको छु जहाँ त्यसलाई कर्म भनिन्छ मेरो तर्फबाट जहाँ लगानी छ नि त्यो लगानीलाई कर्म भनिन्छ त्यो लगानी बराबरको बाहेक मेरो जीवनमा अरू केही कुरालाई पनि हक छ अरू केही कुरा पनि मैले पाउन सक्छु मेरो अधिकार छ अथवा चाहिँ भाग्यमा लेख्यो भने पाइहाल्छु पूर्वमा लेख्यो भने पाइहाल्छु अथवा कहीँ कुनै नियतिले मलाई दिन्छ भन्ने प्रकारले मैले सोच बनाएँ भने अपुतालीको अपेक्षा गरियो भने हो अपुतालीको अपेक्षा गरियो भने यो प्रारम्भिक यसको जुन बिन्दु हुन्छ नि प्रारम्भिक बिन्दुदेखि नै यो गलत सोच हो र यो गलत सोचले गर्दाखेरि दुईवटा नराम्रा घटनाहरू गर्छन् एक त मेरो जीवन पटक्कै विकसित हुँदैन दोस्रो के हुन्छ भने सामाजिक भाषामा म भ्रष्टाचारी हुन्छु म अनैतिक हुन्छु अनाचारी हुन्छु सामाजिक भाषामा मैले नगरेको परिश्रमको फल मैले लिन खोज्छु र आध्यात्मिक भाषामा म महान अल्छी हुन्छु म महान अल्छी हुन्छु त्यही प्रीति थाहा पाएरै होला अन्यत्र पनि त्यस्तो हुन्छ नेपालकै सन्दर्भको कुरा गर्नु भने अखबार जस्तो बुद्धिविलास गरेर बिकाउने चिजलाई पनि त्यो सुन सुन्दिने अथवा एउटा फ्ल्याट दिने के दिने तिमीले अखबार गऱ्यौ भनेर त्यसको प्रलोभनमा पार्नुपर्ने चाउचाउ किन्दा र अर्को कोका कोला किन्दा त परै जाओस् हो सामान्य दैनिक उपभोग्य वस्तु किन्दा पनि तिमीलाई यो बम्पर पर्छ यो उपहार पर्छ भनेर त्यो भाग्यवादी मानसिकतालाई स्लेल त गरे होला नि हो भाग्यवादी व्यक्तिले जीवनमा जित्ने कुनै सम्भावना छैन ऊ पहिलो कदमबाटै हार्छ हामीले यो भन्यौँ किनभने अब यो व्यक्तिको जीवनमा आफ्नो तर्फबाट गर्ने परिश्रम रोकियो मेरो एकजना मित्र हुनुहुन्छ उहाँलाई केही पनि कुरा भन्यो भने जस्तो चाहिँ मलाई यहाँनिर यस्तो छ म यहाँ फलानु ठाउँमा जानुपर्ने भयो भनेर भन्यो भने उहाँले तपाईँको कुन चाहिँ राशि के हो फलानु के हो ल यो यसको कारणले यस्तो भयो भन्नुहुन्छ यो ज्योतिष विज्ञान गलत छ सही छ यसको विषय नै होइन विज्ञान गलत छ कि सही छ त्यो हामीले भन्न खोजेकै होइन भन्न के, के खोजेको हो भने म भित्रबाट मैले गरे बाहेक पनि अरू केही कुरा हुन्छ भन् ठान्छु भने मैले जीवनमा कुनै पनि प्रयास गर्दिनँ कुनै पनि मेहनत गर्दिनँ मेरो जीवनमा विकासका सारा बाटाहरू रोकिए सारा मैले गर्न सक्ने केही पनि कुरो शेषै रहेन अब म के हुन्छु हेर्नुहोस् त हाम्रो समाजमा अहिले जे भएको छ म त्यही हुन्छु के छ हामी यो विभिन्न प्रकारका संस्थाहरू खडा गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला अथवा चाहिँ मालेखा परीक्षणको कार्यालय होला सम्पत्ति शुद्धिकरण आयोग यी विभिन्न चाहिँ संस्थाहरू गठन गरेर हामी के गर्न खोजिरहेको छौँ कहाँ कसले भ्रष्टाचार गरेको छ कहाँ कसले बेमानी गरेको छ अनैतिक आचरण गरेको छ र आफूले आफूले चाहिँ कानुनलाई देखाएको भन्दा बाहेकको सम्पत्ति कसले कहाँ कति आर्जन गरेको छ भनेर हेर्ने र बढी छ भने त्यसलाई चाहिँ सरकारीकरण गर्ने हो कि अथवा चाहिँ उसलाई दण्ड दिने हो कि के गर्ने हो त्यसको प्रावधान गर्ने हामीले संस्थाहरू खडा गरेका छौँ तर यी संस्थाहरू ले ठिकसँग काम गर्ने भने हरेक व्यक्तिलाई हरेक व्यक्तिलाई भ्रष्टाचारी घोषित गरिदिएको हुन्छ म म मेरो भाग्यमा भरोसा चाहिँ गर्दिन म चाहिँ के गर्छु भने गणेशलाई लगेर लगे लड्डु चढाएँ भने मलाई यस्तो हुन्छ भन्ने ठान्छु र मैले गएर लड्डु चढाउँछु mm -hmm. अब मैले के गर्छु भने दस रुपियाँको लड्डु चढाएर मलाई दस लाखको नाफाओस् भन्नु ठान्छु यो त झन् धेरै ठुलो भ्रष्टाचार हो भयानक ठुलो भ्रष्टाचार हो अब योभन्दा त धेरै सानो भ्रष्टाचार जुन सरकारी कार्यालयमा भइरहेछन् मैले त्यहाँ त दस लाख रुपियाँ बराबरको फाइदा मलाई हुन्छ भन्ने लाग्यो भने त त्यो सरकारी कर्मचारीले मसँग लाख दुई लाख त घुस लिन्छ त्योभन्दा घटिएर त पुग्दैन त्यहाँ त धेरै लगानी गर्नुपर्छ मैले त्यो लाख दुई लाख रुपियाँ घुस दिनुको लागि पनि मैले कुनै कर्म कुनै मेहनत कुनै परिश्रम गरेरै कमाउनु पर्थ्यो नि त्यति गर्नु पर्थ्यो त्यहाँ चाहिँ मेरो गरेको लगानी र आउने प्रतिफल त्यसको मात्रा कम हुन्छ सरकारी कार्यालयहरूमा तर हामीले चाहिँ यो तथाकथित धार्मिक अखडाहरू कस्ता बनाइदिउँ भने नि त्यहाँ गएपछि चाहिँ बस केही सय वा केही हजार लगानी गरेपछि करोडौँ आउँछ तिमीलाई भन्ने प्रकारले हामीले एउटा वातावरणको सिर्जना गरिदिउँ एउटा एउटा गलत सोचको हामीले विकास गरेर जताततै फैलाइदिउँ यसको कारणले के भयो घर घरमा घर घरमा व्यक्तिहरू भाग्यवादी भएका छन् समयलाई पर्खेका छन् बसेका छन् हेरेका छन् कर्मको सिलसिला प्रारम्भै भएन के यो संवादलाई हामी अझै जारी राखौँ आज हामी भाग्य बनाम कर्म भाग्य वर्षेस कर्मका विषयमा सब बात गर्दैछौँ यो क्रम चाहिँ जारी छ हामी सँगै हामीसँगै रहनुहोला पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी हामी जस्तै हुनुमा अथवा यो हाम्रो अवस्थितिमा भाग्यको कारण हो अथवा कर्मको कारण हो यसलाई छिचोल्ने पर्गेल्ने कोसिस गरिरहेका छौँ गुरुपूर्ण स्वागत छ धन्यवाद यो हाम्रो समाजमा बढी होला हामी यहीँ बसेर यहीँ हुर्केर यसैको मन्थन गरेर बढी थाहा पाएको होला अमेरिकामा पछिल्लो महिना अहिलेसम्मकै सबभन्दा ठुलो चिट्ठा चाहिँ घोषणा गरियो भनेर भनियो बिङ्गो त्यहीँबाट आएको हो भने पछाडि त्यो भाग्यभन्दा बाहिर त कहीँ पनि रहन्छ यो मनुष्य जाति नै भाग्यबाट बसीभूत रहेछ नि अब त्यो चिट्ठाको पछाडि लाखौँ करोडौँ व्यक्ति दौडिन्छन् कुनै एउटा एकले पाउँछ कुनै एकले पाउँछ र मैले अघि भन्दै थिएँ कि भाग्यवादी संस्कृति संसारभरि छ संसारभरि नै छ र जति मात्रामा म भाग्यवादी भाग्यवादी छु त्यति मात्रामा म अल्छी छु त्यति मात्रामा म कर्मठ छैन त्यति मात्रामा मात मा... मात पराधीन छु म पराधीन छु र यो पराधीनता मनुष्यले जहिलेसम्म स्वीकार गर्छ यहाँले अघि भने चाहिँ ससानो कुरा अखबारै किन्नको लागि पनि अब मेरो अखबार बिकाउनको लागि पत्रिका बिकाउनको लागि मैले सुनको उपहार या फ्ल्याट उपहार या मोटरसाइकल उपहार भनेर मैले तोकिदिएको होला मैले के गरिरहेको छु त यी भाग्यवादी मान्छे खोजेर यिनलाई मैले बल्छी हानिरहेको छु माछु पर्ला कि भनेर अब यी बल यी भाग्यवादी मान्छे चाहिँ बल्छी नै नलगाइकन माछा पर लागि भनेर बसेका छन् मैले चाहिँ सानो बल्छी चाहिँ थापेर अनि तिमीलाई चाहिँ ठुलो माछो पर्छ भनेर भनिरहेको छु हेर्नुहोस् है यसरी यो भाग्यवादी मान्छे भइन्जेल अथवा हामी भाग्यवादी म भाग्यवादी भइन्जेल मलाई हजारौँ प्रकारले शोषण भइरहन्छ म के गर्छु भने ओहो फलान ठाउँमा त यस्तो कुरो सस्तो पाइन्छ अरे भन्न थान्छु या सस्तो या महँगो हुँदैन कसैले पनि आफ्नो लागतभन्दा घटीमा केही पनि बेच्दैन सस्तो या महँगोको प्रलोभन छ प्रलोभन छ त्यो प्रलोभनले मलाई बार बार फसाइरहेको हुन्छ विज्ञापनको प्रलोभनले मलाई बार बार फसाइरहेको हुन्छ यो विज्ञापनको एउटा मैले उपन्यासको एउटा अंश सम्झेँ भ्लादिमिर नादोखोपले लोलिता उपन्यासमा लोलिता भन्ने पात्रलाई चाहिँ त्यो मूल पात्रले लिएर हिँडिरहँदाखेरि यहाँ चिसो आइसक्रिम पाइन्छ भनेर लेख्दाखेरि उसलाई त्यो मरियत्ते हुने अरे त्यो विचारा लोलितालाई कसले भनिदियोस् कि सबै आइसक्रिम चिसै हुन्छ भने जस्तो त्यो त्यो पनि विज्ञापनको शैली म यहाँ चिसो आइसक्रिम पाइन्छ भनिदिएँ अब यो भाग्यवादी व्यक्ति त जहाँ पनि फस्ने हो कि जहाँ पनि जीवनमा उस त्यो भाग्यले ठगेको होइन भाग्यवादी व्यक्तिले के भन्न ठान्छ भने मेरो भाग्यले ठग्यो भन्छ हेर्नुहोस् है अब ऊ आफ्नै कदमले ठगिरहेछ निरन्तर आफ्ना कदमहरू उसले कसरी उठाइरहेछ भने जताततै आफू ठगिने सिलसिला उसले प्रारम्भ गरेको छ र ठग्ने जुन यो क्रम छ उपक्रम छ त्यो घर परिवारदेखि लिएर त्यसपछि चाहिँ मेरो जुन समाज छ यहाँ जुन व्यवसायहरू छन् यी सबैले मलाई ठगिरहेका हुन्छन् ठगिरहेका हुन्छन् भने गलत छ किनभने व्यवसाय यसै गरी चल्ला उनीहरूको तर सबैभन्दा झन्झट चाहिँ कहाँ हुन्छ भने म अब त्यही भाग्यवादी मनस्थिति लिएर म ईश्वरको मन्दिरमा पनि जान्छु मन्दिर मस्जिदहरूमा पनि जान्छु र त्यहाँ गएर मैले के गर्छु भने म केही लड्डु चढाउने केही पैसा चढाउने वा बोको चढाउने हाँस चढाउने म आफ्नो तर्फबाट भाकल गर्छु र म चाहिँ के भन्न ठान्छु भने त्यति हुने बित्तिकै देउता खुसी हुन्छन् र उताबाट मलाई केही आशीर्वाद दिन्छन् भन्न ठान्छु अब यसमा कहाँनिर सबैभन्दा ठुलो क्षति हुन्छ भने नि एक त व्यक्ति भाग्यवादी भयो पहिलो क्षति त भइ नै हाल्यो दोस्रो अब देवी देवता कोही पनि देवी देवता मेरो भाकल पुरा गर्न बसेको छैन यो संरचना नै यो ब्रह्माण्डको संरचना त्यसरी भएकै छैन मेरो भाक्कल कसैले पनि पुरा गर्दैन एउटा कुकुरले जतिसुकै जतिसुकै भाकल कुकुर गरे पनि कुकुरभन्दा बाहेक परिवर्तन हुँदैन त्यसै गरी प्रकृतिमा मेरो भाक्कलले मेरो चाहिँ यो जुन केही माग्ने केही पुरस्कारको आशा गर्ने केही लटरीको आशा गर्ने केही चिठाको आशा गर्ने प्रवृत्तिले मलाई म जे छु त्योभन्दा राम्रो त्योभन्दा सुन्दर त्योभन्दा सबल र त्योभन्दा उत्कृष्ट कहिल्यै पनि बनाउँदैन अब म के भन्छु पटक दुई पटक त मेरो भाकल पुरा भयो होला भाकल त पुरा हुँदैन कोही देवी देवीदेवताले त्यो संयोग मात्रै हो त्यो संयोग हो संयोग बस केही भइरहेको थियो मेरो भा मेरो भाकल पुरा भयो भन् ठाने मैले आहा त्यसले के पनि काम गर्छ भने त्यो भाकलले अब आस्तिकहरू यो आस्तिकता होइन यो भाग्यवादी हो तर ती भाग्यवादीहरूले एउटा चित्तले यो अब प्राप्त हुन्छ भन्ने मनोविज्ञान बनाउँदछन् र उनीहरूको कर्म पनि त्यतै त्यतै निर्देशित हुन्छ र त्यो कर्मैले गर्ने हो पछि पनि त्यो भाकल गरिसके पछाडि एटिच्युड अलिक पोजिटिभ हुन्छ नि त त्यसैको प्रभाव नै हो त्यति बराबर तर चाहिँ के भयो भने प्रारम्भिकदेखि नै हामीले गलत काम गर्नलाई मान्छेलाई प्रेरित गऱ्यौँ अब पटक दुई पटक त पुग्छ ऊ बडो महान आस्तिक हुन्छ ऊ गएर चाहिँ तपाईँको सबै कुरो चढाउँछ मन्दिरहरू बनाइदिएला आ, दान गर्ला दक्षिणा गर्ला उसले चाहिँ ठुलो भोज नै लगाउला ल मेरो यस्तो कुरो पुरा भयो फलानु फलानु देवीमाको कारणले फलानु भगवान्को फलानु ईश्वरको कारणले वा येशुको अल्लाहको कारणले पुरा भयो भनेर भन्ला तर चाहिँ उस उसको संयोग थियो अर्को पटक पनि भाकल गर्छ संयोग उसको पुरा हुँदैन अब पुरा नभएपछि उसले के गर्छ भने ओ लौ मेरो देवी देउता रिचाए भनेर ऊ या त हात्तिन्छ या होइन यो चाहिँ यो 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 गलत रहेछ देवी देवता भन्नु नै गलत रहेछ धर्म भन्नु नै गलत रहेछ चढाउने भन्नु नै गलत रहेछ सेवा बन्नु गलत रहेछ दान भन्नु गलत रहेछ भनेर ला। सदाको लागि बडो पक्कड भएको नास्तिकको रूपमा विकसित हुन्छ त्यस कारणले आजका आस्तिकहरू सबै आस्तिकहरू भविष्यका नास्तिक हुन् आजका सबै आस्तिक भविष्यका नास्तिक हुन्छन् किनभने यिनको आस्तिकताको जग नै गलत छ आफूभन्दा बाहिर कसैले मलाई दिन्छ केही गर्छ भन्नेमा आधारित आस्तिकता अहिले मलाई तत्कालको लागि लाभ होला यहाँले भन् यहाँले भने चाहिँ अब मेरो चाहिँ अलिकति आत्मविश्वास जाग्ला कि मलाई फलानी देवीले मलाई दिइरहेकी छन् मलाई दिन्छन् त्यसलाई मैले चाहिँ यो पटक गरेर यसरी पूजा लगाएँ भने मलाई सालभरि यस्तो हुन्छ भनेर त्यही एउटा एक प्रकारको प्रेरणा मलाई दिइरहेको होला तर यो प्रेरणाको झग गलत छ हेर्नुहोस् आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ एकछिन कुर्सीले धान ला तर त्यो कुर्सीको खुट्टा भाँचेको रहेछ भने त्यो लडेर टाउको फुट्ने हो हात खुट्टा भाँचिने हुन् त्योभन्दा बढी केही पनि हुँदैन त्यस यो जुन सोच छ भाग्यवादिताको सोच यो जुन सोच प्रारम्भिक बिन्दुदेखि नै गलत छ न यसलाई मूल धर्मले ठिक हो भन्छ न अध्यात्मले ठिक हो भन्छ धर्मले अध्यात्मले बिल्कुल फरक कुरा गर्छन् भाग्यको परिभाषा अध्यात्मले के गर्छ भनौँ भाग्य भनेको के हो मैले आजसम्म गरेका सबै कर्मको फल जुन भविष्यमा आउँछ त्यसैलाई भाग्य भनिन्छ कर्म त मेरै कर्म हो कर्म मैले गर्नु अहिलेको पूर्व पूर्वजन्मको हजारौँ अहिलेको आजभन्दा विगतको भनौँ न आजभन्दा विगतका जति पनि मेरा कर्महरू छन् ती सबै कर्मको ती सबै कर्मको सञ्चित परिणाम ती सबै कर्मको सञ्चित परिणाम मेरो भाग्य हो र यो ब्रह्माण्डको नियम कस्तो छ यसको संरचना कस्तो छ भने मैले जे गरेँ त्यसले मेरो आभा मण्डल बन्छ त्यसले मेरो ऊर्जा मण्डल बन्छ मैले जे गरेँ आफ्नो तर्फबाट मैले के कामना गरेँ यसबाट बन्दैन कहिले पनि मैले कहाँ गरेँ के भाकल गरेँ यसबाट मेरो आभा मण्डल कहिले पनि बन्दैन कहिले पनि सिर्जना हुँदैन आभा मण्डल त्यो मेरो आभा मण्डल मेरो तपस्याले मेरो साधनाले मेरो प्रयासले मेरो सङ्कल्पले मेरो आत्मविश्वासले त्यसरी मेरो आभा मण्डल एउटा नयाँ प्रकारको आभा मण्डलको निर्माण हुन्छ र त्यो बिस्तारै त्यो मेरो आभा मण्डलको निर्माण भइसकेपछि यो एउटा नियम भनिन्छ यो मनोविज्ञानले पनि नियम यो नियमको चर्चा गर्छ र ल अफ एट्र्याक्सन भनिन्छ आकर्षणको नियम आकर्षणको नियमले के बन भन्छ भने मभित्र गहिरोमा जस्तो प्रकारको आभा मण्डलको निर्माण भएको छ जस्तो प्रकारको सोचको निर्माण भएको छ म त्यस्तै भन्दै जान्छु यदि म गर्न सक्ने छु भने गर्न सक्छु म भन्ठान्छु भने गर्न सक्ने बराबरका भाव भावतरङ्गहरू संसारभरिबाट मलाई आइरहेका हुन्छन् mm -hmm. म मैले गरे हुन्छ भन्ने प्रकारको सोच मेरो आभामण्डलमा बनिरहेको छ मेरो अन्तर हृदयमा बनिरहेको छ भने सारा संसारले मैले गरेको काम पुग्न सक्ने प्रकारको संरचनाको निर्माण गरिरहेको हुन्छ यो आफै हुन्छ कि यो विज्ञानले हुने हो त्यस कारणले मैले आजसम्म गरेका सारा कर्महरूको सार मेरो आजको जीवन हो र म आज जे कर्म गर्दछु जस्तो प्रकारको कर्म गर्छु मेरो भोलि आउने जीवन ठिक यही कर्मको परिणाम हो आजसम्म गरेका कर्म र आज पनि गरेका कर्म सबै मिलाएर मेरो भविष्य बन्दछ त्यस कारणले भाग्य के हो कर्मको यो यो कर्मको भविष्यकाल हो अध्यात्मले भाग्यको परिभाषा बडो सरल गर्छ कर्मको भविष्यकाललाई के भन्छौँ हामी भाग्य भन्दछौँ त भाग्य भनेको कहीँ बाहिरबाट कसैले दिने कसैको आशिषको कारणले कहीँ भाक्कल गरेको कारणले कहीँ मैले चाहिँ केही चढाएको कारणले वा चढाउन नसकेको कारणले कुनै तान्त्रिक कुनै गुरु कुनै सिद्धले कुनै देवी देवताको सिद्धि गरेको र उसले मलाई दिने कारणले कदापि पनि मेरो जीवनमा कुनै परिवर्तन आउँदैन आफ्नो जीवनलाई कोट्याएर हेरौँ एक एक कुरालाई हेरौँ कहाँ कहाँ म गलत प्रलोभनमा परेँ कहाँ कहाँ म फँसेको छु आजसम्म ती ती ठाउँबाट ननिकालिकन का मेरो आत्माको आत्माले मुक्तिको अनुभव नै गर्दैन कर मैले कर्मको लागि जुन म भित्र एउटा नयाँ प्रकारको श्रद्धा जन्मिनुपर्छ नयाँ प्रकारको आत्मविश्वास जन्मिनुपर्छ त्यसको बिजारोपण कहिले पनि हुन पाउँदैन हुन्छ भोलिको श्रृङ्खलामा पनि हामी यो भाग्य र कर्मका विषयमा आज बढी अलि बढी हामी भाग्य र त्यो भाग्यवादी मानसिकता अहिले हामीले बुझेको भाग्य वास्तविक भाग्य त हिजोको जे कर्म थियो आजको भाग्य थियो र आजको जे भाग्य भोलिको जे भाग्य हुन्छ त्यो आजको कर्म नै हुने हो हुन। सही रूपमा बुझ्यो भने त भोलि यही श्रृङ्खलामा हामी थपचाचा गरौँ समय र संवादका लागि धन्यवाद यहाँलाई धन्यवाद आजको श्रृङ्खलामा हामीले भाग्य र कर्म हामी हाम्रो हामी जस्ता हुनुका पछाडि हाम्रो भाग्य निर्देशित छ अथवा कर्म यसमा केन्द्रित भएर सम्वाद गर्यौँ श्रृङ्खला जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान छदेखि सात दिन ज्ञान योग सोमबार बिहिबार र शनिबार साँझ पाँचदेखि छ तीस बजेसम्म जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवन विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान विज्ञान लय विज्ञान Aiswarya atma biswas Pumangara mangaraa. Aiswarya karma yoko prayo. संगम, संगम जीवन विज्ञान सनातन न वि को संगम जीवन विज्ञान जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ